उखुको उचित मूल्यको पर्खाइमा उखु उत्पादक किसान। सरकारी व्यवस्था मेटिँदै 1 लाख कृषकको पहिचान। भेटियो गाउँमै सरकार तर भेटिएन उखुको बजार भाव। जग्गा बैंकमा धितो राखी उखु उत्पादन गर्ने किसानको पीडा। नमस्कार, उमंग मीडिया प्राइवेट लिमिटेड द्वारा सञ्चालित राष्ट्रिय दैनिकमा स्वागत छ। म उमेश विकल। उखु नगदे बालीको रूपमा हामीले लिइराखेको अवस्था छ र नेपालको सन्दर्भमा हेर्ने हो भने उखु किसानहरूले उखुलाई राष्ट्रिय मुद्दा बनाएर पनि राष्ट्रमा निकै चर्चा परिचर्चा कमाएको विषयवस्तु हो र साथसाथै नवलपरासीमा हेर्ने हो भने किसानहरू उखुमा निर्भर भइराखेको अवस्था पनि हामीले देख्न सक्छौँ। उहाँहरूको समस्या मुद्दालाई लिएर कतिपय राष्ट्रिय मुद्दाको रूपमा पनि समग्र रूपमा उहाँहरूले जानुभयो, सम्बोधन कतिको भयो भन्ने लेखाजोखा अझै पनि बाँकी नै छ। हामी यस सन्दर्भमा रहेर उखु उत्पादक कृषक सङ्घ नवलपरासीका अध्यक्ष उमेशजीसँग ढिला सुस्ती नगरिकन कार्यक्रममा म आमन्त्रित गर्न चाहन्छु उखु उत्पादक कृषक सङ्घ नवलपरासीका अध्यक्ष उमेश चन्द्र यादवजीलाई। उमेशजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। नवलपरासीमा उखुको अवस्था के छ बताइदिनुहोस् न। नवलपरासीमा अवस्था के भने नेपालकै दोस्रो उत्पादन हुने जिल्ला हो नवलपरासी उखुमा समग्रमा। तर अहिले 2072 भन्दा पछाडिको विभिन्न कालखण्डलाई हेर्दा क्रमशः यहाँ उखुको उत्पादन घटिरहेको अवस्था छ। त्यो घट्ने कारण के भने मुख्य रूपले भुक्तानीकै समस्याका कारण यो उखु उत्पादनमा किसानहरूको नैराश्यता उत्पन्न भएको हो र त्यसले गर्दा समग्रमा दोस्रो उखु उत्पादन हुने जिल्ला अहिले हामी आएर लगभग चौथो पाँचौँमा पुगिसकेका छौँ। उखुको मूल्य निर्धारणको सन्दर्भमा धेरै चर्चा परिचर्चा बटुलिरहेको अवस्थामा उखुको मूल्य निर्धारण भएको छ कि छैन? होइन, उखु मूल्य निर्धारण अस्ति भर्खरै नेपाल सरकारले गरेको छ। यद्यपि हामीले प्रत्येक वर्ष नै के भन्छौँ भने उखुको मूल्य निर्धारण गर्दा यसको तथ्यपरक तथ्याङ्कको आधारमा गर्नुपर्छ र त्यसको लागि मूल्य निर्धारण गर्दा दुईटा मापदण्ड बनाइनुपर्छ। एउटा हाम्रो उखुको उत्पादन लागत, हामीले 1 क्विन्टल उखु उत्पादन गर्न लाग्ने लागत खर्च कति हो र त्यसलाई प्रशोधित गर्दा बजारमा चिनी जुन चिनी उद्योगीहरूले बेच्छन् त्यो चिनीको बजार मूल्य कति हो, यी दुईटालाई कम्पेयर गरेर यदि हामीले निकाल्ने हो भने औसतन मूल्य जुन हुन्छ त्यो म्याक्सिमम मङ्सिरको पहिलो हप्ताभित्र उखुको मूल्य निर्धारण गर्नुपर्छ। तर अहिलेसम्म त्यो अवस्था आइसकेको अवस्था हामीले देखाएको छौँ। नगदे बालीको रूपमा रहेको उखु कारोबार चाहिँ उधारो भइराखेको छ, आखिर किन यो? अनि यो विगत मैले सुरुमै के निवेदन गरेँ भने 2072 साल पछिका अवस्थाहरू जुन आयो यसमा राज्य पनि गम्भीर भयो। राज्य गम्भीर कुन मामलामा भयो भने राज्यले उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गरिसकेपछि राज्यको दायित्व बढ्यो र राज्यको दायित्व बढिरहँदा राज्यले के गरिदिनुपर्छ भन्दा राज्यले सबभन्दा पहिले हाम्रो उखु उत्पादन लागतको आधारमा मूल्य निर्धारण गरिदिनुपर्छ पहिलो कुरा। दोस्रो, सही समयमा भुक्तानी गराउने व्यवस्था सुनिश्चित गरिदिनुपर्छ। तेस्रो के भने उन्नत जातका मल बिउ बिजनहरू र सिँचाइ लगायतका व्यवस्थाहरू यदि नेपाल सरकारले गराइदियो भने उखु उत्पादक किसानहरू स्वस्फूर्त रूपले नै उखुमा आफ्नो उत्पादनलाई बढाउने कुरा गर्छ र समग्र रूपमा यसले राष्ट्रिय रूपमै चिनी उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने तर्फ ठुलो योगदान हुन्छ भन्ने हामीलाई लाग्छ। गत वर्ष पनि अब उखुको भुक्तानीको सन्दर्भमा धेरै चर्चा परिचर्चा बटुलिराखेको थियो। यो किसानहरूले गत वर्षको भुक्तानी पाउनुभयो कि नै? समग्रमा 18 करोड भुक्तानी थियो गत वर्षको आन्दोलन गरिरहँदा। विगत 4 वर्षको बाँकी भुक्तानी थियो भने अहिले यहाँ मैले तपाईँसँग कुरा गरिरहँदा लगभग 1.5 करोड भुक्तानी लिनुपर्ने अवस्था अहिले पनि छ। हामी 4 वर्ष अगाडिकै 1.5 करोड भुक्तानी पाउनुपर्ने अवस्था बाँकी रहेको छ। अनि यो उखुमा जो नवलपरासीमा अब धेरै किसानहरू उखुमा आबद्ध हुनुहुन्छ, यसलाई नगदे बालीकै रूपमा अगाडि बढाइराख्नु भएको छ। उखुमा समस्याहरू के देखिराख्नु भएको छ? उखुमा खासै केही समस्या भन्दा नि हेर्नुहोस्, उखु मैले सुरुमै के भने उखु नेपालकै लगभग दोस्रो उखु उत्पादन हुने जिल्ला हाम्रो नवलपरासी थियो। 64 सालमा यहाँ 32 लाख क्विन्टलसम्म उखु उत्पादन हुने अवस्था हामीले देखेका हो
र उखु उत्पादनमा ह्रास कसरी आयो भने सबभन्दा खराब परिस्थिति जब यो लुम्बिनी चिनी कारखाना निजीकरण भयो। निजीकरण भइसकेपछि यहाँ व्यक्तिहरूको समग्र रूपमा भन्दा मारवाडीहरूको एउटा सिन्डिकेट नै स्थापना भयो। उद्योगपति बनाउँदा केही मारवाडी साथीहरूको सिन्डिकेट नै स्थापना भयो र त्यो सिन्डिकेटका कारण किसानलाई निरुत्साहित गर्ने कामतर्फ उहाँहरू अग्रसर हुँदा किसान बिस्तारै निरुत्साहित हुँदै गयो। किनभने 1 साल उनको बेच्ने र 4 सालसम्म भुक्तानी नपाउने भएपछि किसान कसरी सर्भाइभ गर्छ। त्यसकारण किसान वैकल्पिक खेतीतिर अग्रसर भएको अवस्था देखियो र 64 मा 32 लाख उत्पादन हुने ठाउँमा अहिले आज हामी 78 मा पुरा गरिरहँदा लगभग 10 लाखमा झरेको अवस्था छ। जस्तै नवलपरासीमा पनि कृषकहरू उखु छोडेर अन्य वैकल्पिक मार्ग रोज्दै हुनुहुन्छ। उहाँहरूलाई उखुमै फेरि आबद्ध गराउनको निम्ति के कस्ता पहल प्रक्रियाहरू भइराखेको छ? होइन, हामीले सुरुदेखि पहल के गरेको भने यो हाम्रो समिति स्थापना कालदेखि र म नेतृत्व गरिरहेको लगभग 10 वर्षै हुन लागिसक्यो यो संस्थाको नेतृत्व गरिरहँदा हामीले सुरुदेखि नै भनेका छौँ। नेपाल सरकारले जब उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गरिसक्यो, नेपाल सरकारको दायित्व भनेको 4 वटा हो मुख्य रूपले। पहिलो त सही समयमा उत्पादन लागतको आधारमा मूल्य निर्धारण गरिदिनुपर्छ, 1 नम्बर। दोस्रो, भुक्तानी प्रक्रिया सुनिश्चित गराइदिनुपर्छ। मूल्य निर्धारण त भयो, तर भुक्तानी कति दिनमा दिने त्यो चाहिँ एउटा सुनिश्चित गरिदिनुपर्छ दोस्रो। तेस्रो के भने उन्नत जातका बिउ बिजनहरू हामीले उपलब्ध गराइदिनुपर्छ। उन्नत जातका बिउ बिजन उपलब्ध गराइरहँदा मैले के भन्नुपर्छ भने उन्नत जातको बिउ बिजन जस्तै यही हाम्रो छिमेकी देश भारतको महाराष्ट्र लगायतका अन्य स्टेटहरूमा हामी त्यही क्षेत्रफलमा, जस्तै अहिले हामी 1 बिघामा यदि उखु लगायौँ भने 400 देखि 500 क्विन्टल उत्पादन लिन्छौँ, तर सेम त्यही ल्यान्डमा सेम त्यही क्षेत्रफलमा अलि उन्नत जातको बिउ लियो भने हामीले लगभग 1000-1200 क्विन्टल पनि उत्पादन लिने अवस्था हुन सक्छ। त्यसकारणले सही समयमा उन्नत जातको बिउ बिजनहरू हामीले उपलब्ध गराइदिनु पर्यो। र चौथो के भने चाहिएको बेलामा हामीले जुन बेला डिएपी मलको आवश्यकता पर्छ त्यो बेला युरिया मल हुन्छ हामीसँग। हामीले युरिया मल टप ड्रेसिङ गर्ने बेलामा चाहिँ डिएपी मल राखेका हुन्छौँ। त्यसकारण तोकिएको समयमा र चाहिएको अवस्थामा हामीले चाहिने मल, खाद र सिँचाइको सुविधा चाहिँ व्यवस्थापन गराइदिनुपर्छ। यी 4 वटा कुरा मात्रै गऱ्यो भने पनि किसानले स्वस्फूर्त रूपले उखु बालीलाई हामी फस्टाउन सक्छौँ र उखु भन्दा नि यो देशलाई चिनीमा आत्मनिर्भर बनाउन सक्ने अवस्था रहन्छ। नवलपरासी मित्र राष्ट्र भारतसँग नजिकै रहेको जिल्ला भएको हुनाले भारतीय उखुले नेपाललाई कतिको असर पारिराखेको छ? 2-3 वर्ष अगाडिसम्म यसको धेरै असर थियो। 2-3 वर्ष अगाडिसम्म त अहिले समग्र रूपमा उत्पादन नै घटिसकेपछि अहिले त हामी कहाँ रहेका चिनी मिलहरूलाई सञ्चालन गर्नको लागि पनि भारतीय बजारबाट उखु ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति छ उहाँहरूलाई, किनभने हामीले उत्पादन घटाइसकेका छौँ। र अबको 3 वर्ष आजदेखि हामीले कुरा गरिरहँदा यो वर्ष 78, 79 र 80 3 वर्ष त किसानलाई खासै समस्या रहने अवस्था हामीले देख्दैनौँ। अहिले पनि उहाँहरूले हामीलाई नगदीमा या खेतमै या हामीले खोजेको सुविधा अनुसार पनि उहाँहरूले चाहिँ आफ्नो मिल सञ्चालन गर्नलाई पनि उखु कच्चा पदार्थ चाहिँ खरिद गरिरहेको अवस्था चाहिँ छ। क्रेसरमा उखु नापजोख घटबड भइराखेको किसानहरूको गुनासो सुनिन्छ। यसमा तपाईँको धारणा के छ? यसमा नेपाल सरकारको ऐन जुन छ नि नापतोल तथा गुणस्तर विभाग अन्तर्गतको ऐन जुन बनाइएको छ त्यो ऐन एकदम कमजोर छ। हेर्नुहोस्, हामीले पटक आग्रह गऱ्यौँ कि यो ऐन संशोधन गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यसमा कालाबजारी गर्नेहरूलाई ठगी मुद्दा अन्तर्गत जानुपर्छ भन्ने हामी सुरुदेखि अडान राखेको र यसमा धेरै भयो भने यहाँ लगभग यहाँलाई ज्ञात होला हाम्रो जिल्लामा कमसेकम 5 देखि 6-7 वटा मात्रै लाइसेन्स भएका क्रसर उद्योगहरू छन्। बाँकी चाहिँ यो सबै भेली बनाउने उद्योगहरू बोर्डर साइडमा इलिगल रूपले सञ्चालन गरिरहेका छन् र प्रशासनलाई हामीले बारम्बार आग्रह गर्छौँ यसलाई लिगलाइजेसन गरौँ र उनीहरूको प्रमुख काम नै यही घटतौली गरेर किसानलाई ठग्ने काम हो। त्यसकारण उनीहरूले ठगी मुद्दा अन्तर्गत नै कारवाही अगाडि बढाउनुपर्छ भन्ने हामीले सुरुदेखि भनेको स्टेटमा हामी कायम छौँ। उखु कृषकहरूको समस्या राष्ट्रिय मुद्दाको रूपमा पनि बन्यो र कतिपय अवस्थामा मुद्दा लिएर नवलपरासीबाट पनि केन्द्रसम्म पनि उहाँहरू जानुभयो, तपाईँ पनि संलग्न हुनुहुन्थ्यो। यो कतिपय अवस्थामा उखु को मुद्दा लिएर राजनीतिक भइरहेछ कि भन्ने जनगुनासो आइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? त्यो सोच सबको फरक हुन्छ। मान्छे भनेको राजनीतिक प्राणी नै हो।
राजनीतिक प्राणी हो र कहिले न कहिले कुनै पनि उसमा राजनीतिसँग आबद्ध हुन्छ। तर किसानको इस्यु उठान गरिरहँदा म व्यक्तिगत रूपले आफूले पो भन्छु र यहाँको राष्ट्रिय दैनिक मार्फत पनि के चुनौती दिन चाहन्छु भने कोही एकजना व्यक्ति देखाइदिनुहोस् जुन उखुको मुद्दामा हामीले राजनीति गरेको अवस्था होस्। त्यस्तो अवस्था हामीले क्रिएट गर्दैनौँ। यो किसानको मुद्दा भनेको साझा मुद्दा हो, सम्पूर्णको मुद्दा हो र हामीले जेनुन किसानहरूको माग उठाउने गरेका छौँ र त्यसको समाधानार्थ हामीले गर्न सक्ने प्रयासहरू हामी केन्द्रदेखि विभिन्न तहगत निकायहरूसँग हामीले गरिरहेका छौँ र त्यो गर्ने नै छौँ भन्ने यहाँ मार्फत मैले आम किसानहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले लिएको मुद्दाहरू राज्यले कतिको सम्बोधन गर्यो? होइन, राज्य पहिला गम्भीर थिएन। हेर्नुहोस्, 2072 भन्दा यो आन्दोलन धेरै पहिलादेखि चलिरहेको, 2072 भन्दा पहिला गम्भीर देखिएको अवस्था थिएन। तर 2072 सालपछि उखुलाई जब राष्ट्रिय बालीमा सूचीकृत गरिसकेपछि राज्य गम्भीर भएको छ र राज्यले अलिक छिटो गरिदिनुपर्ने कामहरू जस्तै मूल्य निर्धारणका विषयहरू पनि मङ्सिरको पहिलो हप्ताभित्र गरिदिनुपर्ने, यद्यपि त्यो पुसमा गऱ्यो। थोरै ढिलो भए पनि राज्य यसमा गम्भीर देखिरहेको छौँ हामीले। राज्यले एउटा अभिभावकीय भूमिका निर्वाह गरिदिनुपर्छ, त्यो अहिले गरिरहेको अवस्था देखाएको छौँ। किनभने हामीले सब्सिडीकै मामलामा जस्तै अझै मूल्य निर्धारण गरिरहँदा हामीले चिनी बिक्री भए बापतको 90% VAT बापतको रकम चाहिँ अनुदानको रूपमा किसानलाई फिर्ता दिने काम यो राज्यले राम्रो पहल गरेको छ। र त्यसरी हामी 70 रुपियाँ जुन 590 अहिले मूल्य निर्धारण गर्छ प्रति कुइन्टलको, त्यसमा 70 रुपियाँ सरकारको पैसा हो। त्यसकारण हामीले त्यो लबिङ गर्न सफल भएका छौँ र निश्चित पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने हामीले लाग्छ। उखु उत्पादक कृषकहरूको समस्या समाधान गर्न उखु उत्पादक कृषक सङ्घ नवलपरासीको भूमिका के रहेको छ? होइन, हामीले समग्र रूपमा नवलपरासी मात्रै होइन, तराई मधेसका 13वटा जिल्लामा उखु उत्पादन हुने गर्छ। सम्पूर्ण 13 जिल्लाका साथीहरूसँग हामीले जोइन्ट समन्वय गरेर, जोइन्ट सहकार्य गरेर यसलाई उखु बालीलाई राष्ट्रिय बालीमा सूचित गराउनदेखि लिएर हालसम्म विभिन्न भुक्तानीका प्रक्रियाहरू, समयमा मूल्य निर्धारणका कुराहरू, उत्पादन लगायतका नेगोसिएसनहरू गर्नको लागि हामीले सम्बन्धित तहहरू, यद्यपि कृषि मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय लगायतका सम्पूर्ण ठाउँहरूमा हामीले लबी गर्ने काम गर्छौँ पहिलो। र दोस्रो हामीले के रहन्छ भने कमसेकम किसानले जुन हामी उखु बेच्छौँ मिललाई, त्यो बेचेको अवधिभित्र हामीले सम्पूर्ण भुक्तानी पाइदिनुपर्छ भन्ने हाम्रो हो। यद्यपि अहिले 4 वर्ष 5 वर्षदेखि चाहिँ भुक्तानी बाँकी रहँदा यहाँहरूले पनि देख्नु होला हामी बाध्य भएर काठमाडौँ केन्द्रित, राजधानी केन्द्रित आन्दोलन गरेर पनि किसानलाई जसरी पनि अहिलेको अवस्थामा ल्याएर 95% भुक्तानी दिन बाध्य गरेका छौँ यी उद्योगपतिहरूलाई। त्यहाँसम्म नभई ठगी मुद्दामा विभिन्न उद्योगपतिहरू कारवाही भएको अवस्था पनि छ। हाम्रो जिल्लामा पनि इन्दिरा सुगर उद्योगका सञ्चालक राकेश अग्रवाल यही ठगी मुद्दामा थुनामा बसेर पनि अहिले तारिक चलिरहेकै अवस्था छ। यद्यपि अहिले पनि उनी 1.5 करोड रुपियाँ दिन बाँकी छ। ती कार्यहरू गर्न हामी प्रयत्नशील रहन्छौँ र किसान हकको हितको लागि जहिले पनि हामी अगाडि रहन्छौँ। अन्त्यमा उखु कृषकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? उखु कृषकहरूलाई हामीले के आग्रह गर्न चाहन्छौँ, अहिलेको यो 3 वर्ष हाम्रो हो। यो 3 वर्षमा हामीले उखुलाई धेरै वर्ष 64कै स्थितिमा पुर्याउने अवस्थाभन्दा नि हामीले उत्पादन जुन हाम्रो क्षेत्रफल छ त्यो क्षेत्रफलमा उन्नत जातका बिउबिजनहरू लगाउँ र कम क्षेत्रफलमा बढी उत्पादन लिने प्रयास गरौँ पहिलो। र आफ्नो उत्पादन हामीले मिललाई बेचिरहँदा त्यसको भुक्तानी लिने प्रक्रिया हामीले सुनिश्चित गर्छौँ। त्यसबाट भएका घटतोली लगायतका अन्य क्रियाकलापहरूमा किसानहरू सचेत हुनुपर्ने अवस्था रहेको छ र त्यतातिर किसानहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।